कोब्लादिल्लो चाहिँ चेक गर्दै हुनुहुन्छु। यता हेर पाएको भात। रोशनले मलाई यसरी सहयोग पनि गर्छन् साथीहरू कहिले काहीँ। हेर्नुहोस् गाइज, हाम्रा मकैहरू कहाँ जानुहोस् त इसु जानु। आलुको मासु खानु भएको छ, उहाँले के खानु भएको छ हेर्नुहोस्। बुढालाई खानुस् भन्नु छैन, आफै ल्याएर भाग भएर बसे गर्छ। हजारौँ क्या साथीहरू, हेलो, नमस्ते, गुड मर्निङ, शुभ बिहानी सबैजनालाई। हाम्रो युट्युब फ्यामिलीहरू जति पनि हुनुहुन्छ उहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। आज पनि न्यू भिडियो लिएर आइसकेँ साथीहरू, न्यू दिन न्यू ब्लगको साथमा। आज पनि म एक्लै आइसकेँ, धेरै दिन भयो मैले चाहिँ यसरी एक्लै भिडियो ओपनिङ गरेको। दिपु चाहिँ बाहिर हिँडिरहनु भएको छ नि त, त्यही भएर चाहिँ दिपुलाई मैले ब्लगमा ल्याउन सकेको छैन। दिपु पनि हिजो राति आइसक्नु भएको छ, आज चाहिँ म थोरै देखाउँछु दिपुलाई, टाइम भयो भने मात्र। आज पनि बिहानै जानु हो भन्नुभएको छ, अनि चाहिँ सुतिरहनु भएको छ सबैजना। दिदी र म चाहिँ उठिसकौँ, अनि मैले चाहिँ गुरुहरू फालेर सबै कामहरू गइसकेँ। अब एउटा काम बाँकी छ, भाँडा माझौँ अनि पानी गर्नु मात्रै बाँकी छ। अब म त्यो काम पनि छिटो फटाफट गर्छु। आज चाहिँ म चाँडै उठेको साथीहरू, खै किन हौ कहिलेकाहीँ चाँडै निन्द्राले छोड्छ, कहिलेकाहीँ फेरि जति उज्यालो भयो उति निन्द्रा लाउँछ। मलाई फेरि बिहान पख यति निद लाउँछ, यति निद लाउँछ, उठ्नु मनै लाग्दैन। के गर्नु, बाध्यता छ, उठ्नु पऱ्यो। अनि बिहानमा उठिसकेपछि फेरि शरीरहरू एकदम फुर्तिलो हुन्छ, जागरिलो हुन्छ नि त, आफूलाई पनि दिनभरि आनन्द आउँछ। बिहानमा उठिसकेपछि उठ्न गाह्रो, उठिसकेपछि त फेरि यो हो। अब चाहिँ मैले फटाफट काम गर्छु, बिहान चाहिँ मैले कुँडो बसालेको छु तर आगो चाहिँ बोलेन कि। अब चाहिँ म त्यो आगो फुकिदिन्छु अनि भाँडा माझ्छु। पानी पनि मैले राखिसकेको छु साथीहरू, हामीले पानी चढाउँछौँ यहाँ। आजको भ्लग यस्तै यस्तै हुन्छ, हेर्दै गर्नु। हामीले रोशनले के गरिन् भनेको त, यता हेर पाएको भात। रोशनले मलाई यसरी सहयोग पनि गर्छिन् साथीहरू कहिले काहीँ। भन रोशनी, सधैँ आन्टीले मात्र पकाएको कति खाने भनेर क्या हो, आमाले धेरै जस्तो राम्रो गरेर खाना बनाउनु भनेको मम्मीले र मैले हो न। त्यसपछि रोशनीले नि बनाउँछिन्, यो चाहिँ रोशनीको लागि छुट्टै पकाएको भात हो न रोशनी। यहाँ छ एउटा एउटा यो तरकारी, त्यो दाल, यो फेरि छुट्टा रोशनीको लागि एक्स्ट्रा न। यो काजु खाए पनि हुन्छ, मिठो हुन्छ। यसमा भात काँचो भयो भने हेरि पेट दुख्छ, थाहा होला, आफै जानेर पकाउ राम्रो। रोशनीले आफै पकाएको भात आफै खाँदैन साथीहरू, हेर्नु देख्न सक्नुहुन्छ। ल खाने टेस्ट गरेर छिरो, कस्तो हो कस्तो हो, मकै जस्तो हो, जम्मै खा फेरि त्यस्ता बसेर खाएँ नि न, बाहिर खाँदा बसेर धेरै दिनदेखि भ्लगमा आउँदा कस्तो महसुस छ। दाससम्म चञ्चल बुढीलाई भेट्न पाउँदा पनि कस्तो हुन्छ, कस्तो हुन्छ
खुसी हुन्छ। बिहानदेखि चिया खुवाउनु खुवाउनु परे होइन कतिचोटि भयो चिया रोशनले आफै पकाइकन त भात तँ भात तो कहाँ मुखै भनेर खानको ए नुटा बाउ छोरी तँ भात पुलौ होइन पुलौ त तर यो भात अर्कै हाम्रो हाम्रो साथीहरूले यहाँ त नयाँ नयाँ मान्छे देख्नु भयो होला यता कति दिन भयो अलगमा नआएको कति दिन भएन नि त यस्तो बिजी छ नि साथीहरू मसित हेर्नुहोस् गाइज हाम्रा मकैहरू कहाँ जाने यस्तो स्कुल जानु पर्दैन जहिले घुम्न जान्छु आन्टी रोशनी घुम्न जान्ला यार म कुसुम होइन ए अन्त कहाँ म कुसुम होइन भन्छन् एक्कासी निकेन फायर भयो भनेको नयाँ मकै खासै मिठो हुन्न पुरानो मकै मिठो हुन्न कहाँ थाहा पाएको तिमीलाई धान गर्दैन न यसले धान धान कोदो नि गर्छन् तिम्रो बारे नगर हुन्छ गरे थिएँ नि कमेन्ट गर्नुहोस् त गाइस यिनको गाउँमा कमेन्ट गर्छन् गर्दैन हाम्रो तम्गास एरियाको मान्छेले हाम्रो भिडियो हेर्छ नि तम्गासमा कोदो रोप्छ तिम्रो बारे कोदो छैन होला अर्का बारे कोदो हुन्न के व्याकरण नगर हजुर भात पछिन मम्मीले भात पस्किनु पऱ्यो खानजाने बेला भाउ अब खानु पर्यो गाइज है तपाईँले खाना खानुभयो भएन दाइले खाइसक्नु भएछ खान लानु भएको छ ऊ घिउसित मासुसित खानुभयो क्या आलु मासु आलुको मासुसित खानुभएको छ उहाँले के खानुभएको छ हेर्नु चाहिँ बुढालाई खानुहोस् भन्नु छैन आफै ल्याएर भाग भएर बसे बसे आफ्नो पेट ढाड ढडाउँछु पहिला आफूले मम्मीले भैँसीलाई खानपिन गरिदियो भन्छ कुकुरले कुरिरहेछ कतिखेर आउला खाना भने चाहिँ मजा आउँदै सुकेछ मेरो नदिएर सुका नत्र किन पालेको मलाई भने चाहिँ कुकुरले गरी आहा चट्नी छिट्टो होइन कति नमिठो चट्नी होला मलाई चट्नी आज सबै दिए चट्नी दिएन चट्नी दिनु होइन तपाईँलाई चट्नी दिनु होइन बिपुला चट्नी दिनु होइन मलाई किन आज छिटो खानु दिएन भनेको त यिनीहरूले चट्नी आफूले खान लाँदैछ मलाई यिनीहरूले आज चट्नी के अरे खाना किन छिटो दिए भनेर मलाई त कता कता त्यो डाउट लागेको थियो के केही न केही मिस्टेक छ भनेको थिएँ ला चट्नी एक्लै खान लाँदैछ उहाँजीले एक खाला भरि चट्नी ल्याएर यत्रो चट्नी कसरी आधी त दिनुपर्ने नि मलाई त्यो पनि भएन भा खाना सप्लाई गर्ने उहाँले फेरि कहिले चट्नी त खाएन के अरू त खा चट्नी खा अहिले त्यस्तो के छैन खाइयो पेट भरियो चट्नी हाले नि भात हाले नि ढेँडो हाले पनि आटो हाले नि भर्ने पेटाइयो पेट भरियो आधालाई हामीले चाहिँ खाना खाएर भाँडा माझेर सबै कामहरू सकिसक्यौँ साथीहरू अब चाहिँ मैले लुगा धुन थालेको दिपु चाहिँ अब एक दुई दिनको दिन घर आउनु भएको थियो नि त त्यही भएर दिपुको कपडाहरू छ मेरो कपडा त छैन त्यो भएर म चाहिँ दिपुको कपडाहरू धोइदिन लगाएको त्यो गरेर फालेर जानु
भर्खर जानुभयो ओहो मान्छेको पाँचमा पैसा के हो साथीहरू हेर्नुहोस् यहाँ कोचक कोचक गर्छ सुन्नु साथीहरू कचक गर्छ यहाँ पैसा जस्तो ला तर कति हो कागज पत्र नि हुन्छ मेरो यहाँहरू के त हेर्नुहोस् हजार हो क्या साथीहरू पाँच सय रुपियाँ रहेछ पाँच सय आउँथ्यो साथीहरू पाँच सय त रहेछ हो यो त भिडियो बनाए ब्लग बनाएपछि त भिडियो देख्नुहुन्छ थाहा हुन्छ यहाँको पैसा अहिले पाँच सय रुपियाँ देखिस् कहाँ अब चाहिँ फाटै गर्ने साथीहरू पाँच सय रुपियाँ भेटाइ के होला है पर यो पैसा भन्ने चिज नि होइन अब चाहिँ म लुगा धुन आउँछु पाँच सय भेटाएपछि त मजाले धुन पर्यो नि कपडा नि भगवान् यस्तै गरिराख्नु है दिपु सधैँभरि पैसा चाहिँ छोडिदिइरहनु कपडा नि मेरो धेरै छैन यति हो यति हो तर अब यति भएपछि त पाँच सय रुपियाँ त खतरा कपडा धुन्छन् अब मिसिनमा वासिङ मिसिनमा भन्दा पनि खतरा कपडा धुन्छु मैले अब पैसा भेटाएँ नि त त्यही भएर आज चाहिँ दिनै राम्रो रहेछ तर दिपु नजाँदै ए कपडा धुन्छु भनेर उस गरे भए तर ट्राई धुने गएपछि हेरेको त पाँच सय रुपियाँ थ्याङ्क यू सो मच दिपु यस्तै पैसा यो पाँच सय पनि हजार हजारकै राख्नु गर्नु पाँच सय त अलिक कमै हुन्छ मान्छेलाई जति भए पुग्दैन यो पाँच सय नभेटाएर पनि पुग्थ्यो होला पैसा भेटाएपछि हाम्रो अब साथीहरू म चाहिँ लुगा धुन जान्छु त्यसपछि गफगफ गर्दै गर्नुमा आज चाहिँ हामी हेल्थ फोर्स आएको साथीहरू किनभने चाहिँ हेल्थ फोर्समा दिदीलाई चेक गर्न आएको अनि दिदीलाई अनि बस मलाई पनि चेक गर्न भनेर आएको आज चाहिँ हाम्रो ठिक यतै फरवानतिरै हेल्थ फोर्सतिरै बित्छ साथीहरू आज त्यस्तो केही गर्न पाएनौँ अहिले चाहिँ म हेल्थ फोर्समा छु फेरि कुसुमले ढाँटी ढाड्छी त्यो पनि बुझ्छु भन्नु न तर होइन हेर्नुहोस् तर हाम्रो हेल्थ पोस्ट हामी केही भयो भने चेक गर्न आउने सरकारी हेल्थ पोस्ट चाहिँ यही हो है फेरि यो चाहिँ बागलुङको गुल्मीको चाहिँ तवान रक्सातिर पर्छौँ हामी चाहिँ बागलुङकोमा आउँछौँ हामीलाई चाहिँ यही नजिक पर्छ नि त्यही भएर हाम्रो घर चाहिँ ऊ पारी हो उहाँबाट आएको हामी कपडा दिनले चाहिँ चेक गर्दै हुनुहुन्छ मैले चाहिँ कपडा दिनलाई हेल्प लिएर आएको के भने दिदी यता हामी चाहिँ अब घर जान्छौँ घर घर भिडियो राख्न ढिलो हुन्छ नि त त्यही भएर अब यहाँ भन्दा उताको भिडियो चाहिँ भोलि बनाउने छ आजको लागि भिडियो यहीँ समाप्त गर्न चाहन्छु भोलि नेक्स्ट भिडियोमा आउने छु साथीहरू